हेलो साथीहरु, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। र आजको टपिक तपाईँले त थम्बनेल हेरेर थाहा पाउनुहोला। आजको टपिक हो हाउ टु क्रिएट प्लेलिस्ट। प्लेलिस्टहरू तपाईँले कसरी बनाउन सक्नुहुन्छ तपाईँलाई थाहै होला होइन। प्लेलिस्ट भन्ने के हो नमै प्लेलिस्ट थाहा छैन भने पनि मैले तपाईँहरूलाई यहाँ देखाइदिन गइरहेको छु। हो त युजफुल हुनेछ भिडियो, भिडियो पुरै हेर्नुहोस्। र झन् तपाईँ जुन युट्युबमा छ, नयाँ हुनुहुन्छ वा पुरानो हुनुहुन्छ, प्लेलिस्टमा पनि त तपाईँले सिक्नुपर्छ। यहाँ हेर्नुहोस् प्लेलिस्ट, यहाँ हेर्नुहोस् लाइक चाहिँ तपाईँले यो लाइक भिडियोज तपाईँको अलरेडी हुन्छ। यहाँ तपाईँले प्लेलिस्ट बनाएको छ एजुकेसन भिडियोज, टेक भिडियोज। र मैले टेक भिडियोजमा यिनी राखेको छु, एजुकेसन भिडियोजमा पनि यिनी राखेको छु। यसले के फाइदा हुन्छ भनेपछि तपाईँको जुन अब तपाईँका जुन अब तपाईँको भिडियो जस जसले हेर्छ नि त्यसलाई खोज्नु पर्दैन, डाइरेक्ट प्लेलिस्टबाट अब प्लेलिस्टमा प्लेलिस्टबाट डाइरेक्ट भिडियो हेर्न सक्छ। यसरी तपाईँको तपाईँको भ्युज आउनलाई पनि तपाईँ त्यसमा फाइदा लाग्छ, तपाईँको वाच टाइम पनि बढ्छ। त्यस कारणले भिडियोलाई पुरा हेर्नुहोस् र एउटा लाइक सब्सक्राइब सेयर त गरिदिनु होला। र अहिले तपाईँले हेर्दै हुनुहुन्छ नेपाली लर्निङ च्यानल, सबै कुरा सिक्ने च्यानल नेपाली लर्निङ। र तपाईँलाई प्लेलिस्ट बनाउनुको लागि तपाईँको मोबाइलमा क्रोमै हुनुको आवश्यकता पर्दछ। तपाईँले अब क्रोमै आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ वा तपाईँको अलरेडी हुन्छ, तपाईँलाई केही त अलरेडी हुन्छ छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो क्रोमलाई ओपन गरिदिनुहोस्। ओपन गरेपछि सर्च बारमा गएर youtube.com लेखि सर्च गर्नुहोस्। youtube.com लेखेपछि तपाईँको यस्तो इन्टरफेस खुल्दैन, यस्तो इन्टरफेस खुल्नुलाई तपाईँको यहाँ हो, तपाईँको यहाँ हो यो थ्री डट देखिएको छ, हो यो थ्री डटमा दबाउनुहोस्। थ्रीडमा दबाएपछि यहाँ तल यहाँ तपाईँको डेस्कटप साइड पनि अप्सन छ नि, त्यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ यस्तो इन्टरफेस खुल्छ। एकछिन टाइम लाग्छ, टाइम लाग्नुसम्म एउटा लाइक सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला, जसले तपाईँलाई मेरो नयाँ भिडियो अपलोड गरेको नोटिफिकेसन दिनेछ। र यहाँ हेर्नु सबै यहाँ तपाईँको यस्तो इन्टरफेस खुल्नेछ, यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ तपाईँको यो लोगो देख्नु भएको छ। तपाईँको यो लोगो देखाउनु, यो देखाउनुको लागि तपाईँले आफ्नो एकाउन्टलाई साइन इन गर्नुपर्नेछ। तपाईँले आफ्नो एकाउन्टलाई साइन इन गर्नु, साइन इन गरेपछि तपाईँले आफ्नो लोगोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँको यति इन्टरफेस आउँछ, यहाँ इन्टरफेसमध्ये तपाईँ आफ्नो आफ्नो जानुहोस् यो च्यानलमा। यो च्यानलमा गइसकेपछि यहाँ हेर्नुहोस्, यहाँ प्लेलिस्ट भन्ने अप्सनमा जानुहोस्। प्ले स्टोर्समा दुईवटा छन्, अझै एउटा बनाउनु छ तपाईँलाई वा तपाईँको छँदै छैन, तपाईँको छँदै छैनन् भन्नलाई अब तपाईँले बनाउनु मन लाग्छ भने यहाँ यो तपाईँको यो कस्टमाइज च्यानल भन्ने अप्सनमा जानुहोस्। कस्टमाइज च्यानल भन्ने अप्सनमा गइसकेपछि यहाँ तपाईँले यो मेरो भिडियोको ठिकै माथि यो यत्न सिन हेर्नुहोस्। अब जस्तै यहाँ हो, यहाँ हेर्नुहोस् त क्रिएट न्यू प्लेलिस्ट, न्यू प्लेलिस्ट भन्ने अप्सन देखिएको छ। यो न्यू प्लेलिस्ट भन्ने अप्सनलाई दबाउनुहोस्। दबाएर अब तपाईँको अब प्लेलिस्ट टाइटल के हुन्छ त्यो राख्नुहोस्, आफ्नो नेपमा अब आफ्नो च्यानलको नाम राख्नुहोस् वा अरू कुनै टपिक राख्न सक्नुहुनेछ। मेरो च्यानलको नेपाली लर्निङ हो, मैले नेपाली लर्निङ राखेँ, अब नेपाली लर्निङ राखेँ। राखिसकेपछि अब तपाईँले आफ्नो प्लेलिस्ट पब्लिक गराउन चाहनुहुन्छ वा अब यो तपाईँले पब्लिक गराउन चाहनुहुन्छ, अनलिस्टेड भनेको पनि प्राइभेटै बुझिन्छ, पब्लिक प्राइभेट अब के बनाउन चाहनुहुन्छ त्यसबाट तपाईँले गर्नुहोस्। गरिसकेपछि तपाईँले यहाँ यो क्रिएट भन्ने अप्सनमा जानुहोस्। र यति यसरी तपाईँको आफ्नो तपाईँले प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ। र अर्को टपिक चाहिँ तपाईँले आफ्नो यो प्लेलिस्टमा अब भिडियो हाल्न कसरी, भिडियो कसरी हाल्ने, अब प्लेलिस्ट बनाउनु भयो भिडियो हाल्न जान्नु भएन भने के काम त्यस। र त्यही भएर भिडियोलाई पुरै हेर्नुहोस्। र तपाईँले प्लेलिस्ट बनाउनुको लागि र प्लेलिस्टमा भिडियो राख्नुको लागि यहाँ जानुहोस् आफ्नो युट्युब च्यानलमा, आफ्नो युट्युब च्यानलमा जानुहोस्। युट्युब च्यानलमा गएर आफ्नो प्लेलिस्ट भन्ने अप्सनमा जानुहोस्। प्लेलिस्ट भन्ने अप्सनमा गइसकेपछि अब तपाईँको जुन हो त्यसमा हो मेरो यो होइन, यसमा
क्लिक गर्नुस् क्लिक गरेपछि यहाँ त केही भिडियो देखिएको छैन। अब भिडियो कसरी राख्ने भन्दाखेरि फेरि अब हाम्रो फेरि यो च्यानलमै जानुस्, यो च्यानलमा गएर यहाँ तपाईँले यो थ्री डट देख्नु भएको छ, यो थ्री डटमा दबाउनुहोस्। थ्री डटमा दबाएर यहाँ सेभ टु प्लेलिस्ट भन्ने अप्सन छ, जस्तै यहाँ तपाईँले यो थ्री डटमा दबाउनुहोस्। थ्री डटमा दबाएपछि यहाँ हेर्नु सेभ टु प्लेलिस्ट भन्ने अप्सन देखिएको छ तपाईँलाई, त्यो सेभ टु प्लेलिस्ट भन्ने अप्सनमा दबाउनुहोस्। त्यो सेभ टु प्लेलिस्ट भन्ने अप्सनमा दबाएपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब यसमध्ये अब तपाईँले के गर्न चाहनुहुन्छ, अब त्यसमा एक क्लिक गरिदिनुहोस्, जुनमा जस्तै तपाईँलाई नेपाली लर्निङ अब कुन फोल्डर राख्नु नि, जस्तै नेपाली लर्निङमा राख्नु मन लाग्छ भने नेपाली लर्निङमा डन गरिदिनुहोस्। नेपाली लर्निङमा एक क्लिक गरेर डन गरिदिनुहोस्। डन गरिसकेपछि तपाईँ आफ्नो प्लेलिस्टमा जानुहोस्, प्लेलिस्टमा गएर हेर्नुहोस् यहाँ यो भिडियो आयो। यसरी तपाईँले आफ्नो यति सजिलो तपाईँले आफ्नो त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यसको एउटा फाइदा भने पनि तपाईँले जति भिडियोहरू राख्नुहुन्छ नि तिनीलाई मैले हामीले यहाँ हेर्नुहोस्, अब तपाईँलाई यति सजिलो भयो नि होइन हिजो हेर्नलाई। जस्तै यो भिडियो कसैले हेर्ने मन लाग्छ भने यो अब जस्तै यसले डाइरेक्ट यहाँको नखोजिकन कुनै कुनै च्यानलमा त धेरै भिडियो हुन्छन्, त्यहाँबाट डाइरेक्ट नखोजिकन यहाँबाट डाइरेक्ट हेर्न पायो नि, यही हो यसको खासियत। तपाईँले यति राम्रो ट्रिक ल्याइदिएको छु, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, जसले तपाईँले मेरो भिडियो अपलोड गरेको नोटिफिकेसन दिनेछ। र मैले सधैँ एउटा टेक भिडियो राखिरहन्छु, त्यही भएर एउटा लाइक गरिदिनु होला। र यस भिडियोको लाइक एम हो 50 लाइक्स, र गरिदिनु होला है, मलाई फुल विश्वास छ 50 लाइक त गरिदिनु होला। र धन्यवाद मेरो भिडियो हेरिदिनु हुनको लागि।